अनेक खालका षड्यन्त्र भएका छन्। जति षड्यन्त्र गरे त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र हाम्रो पार्टीको छवि उज्यालिँदै गएको छ, अझ उज्यालिँदै जान्छ भन्ने मेरो विश्वास छ। त्यसकारण यी कुराहरू यही रोकिनेवाला छैनन्। यो पनि समाजवादी आन्दोलनकै अङ्गका रूपमा सुशासनको एउटा बृहत्तर रणनीतिक अभियानको रूपमा यसलाई लानु छ। दोस्रो तेस्रो विभिन्न प्रयोगहरू त भए तर देशमा दीर्घकालीन ढङ्गले यो कामबाट देशको अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने खालका धेरै भएका छैनन्। मैले नेतृत्व गरेको सरकारको गएको 7 महिनामा अर्थतन्त्रमा सुधारको निम्ति धेरै प्रयासहरू गरेको छु मैले सरकारको नेतृत्वको हैसियतले। त्यसबाट केही इन्डिकेसनहरू राम्रा पनि छन्। मैले नेतृत्व लिँदै गर्दाको जस्तो अर्थतन्त्र डामाडोल भएर देश दुर्घटनामा परिहाल्छ भने जस्तो आतंक अहिले छैन। विदेशी मुद्राको सञ्चिति 10-11 महिनालाई पुग्ने गरी बढेको छ, रेमिटेन्स बढेको छ, पर्यटकहरू बढेका छन्, राजस्व बढेको छ, कोही 26% बढेको छ, कोही 21% बढेको छ र खतरा अहिले भर्खरै छ भन्ने स्थिति छैन। अनि राष्ट्र ब्याङ्कको मौद्रिक नीति र सरकारको अर्थ मन्त्रालयको वित्त नीतिको बिचमा सामञ्जस्य कायम गर्नको लागि धेरै मेहनत गरिएको छ र क्रमशः सुधारको दिशातिर यो जाँदैछ। हाम्रा विपक्षीहरू अलि बढी नै अतालिएका छन्। यति ठुल्ठुला कुराहरू माओवादीको नेतृत्वमा प्रचण्डको नेतृत्वमा भयो भन्ने कुरा उनीहरूलाई पचाउन गाह्रो भएको छ। तपाईँहरूले सुन्नुभयो सिमानाको कुरा, दुईटा प्रधानमन्त्री बसेर अब सिमानाको समस्या हल गरिन्छ र भारत र नेपालको सम्बन्धलाई हिमालको उचाइतिर लिएर गइन्छ भन्ने कुरा सानो कुरा होइन। भारतको प्रधानमन्त्रीको मुखबाट यो आउने कुराले नेपालको वर्षौँदेखिको समस्या समाधानको ढोका खोलिदिएको छ। 10,000 मेगावाट 10 वर्षमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यसले अब ठुल्ठुलो लगानी नेपालमा भित्र्याउनको लागि, किनकि मार्केटको अभावमा विद्युत उत्पादन गर्न समस्या थियो, त्यसको पनि ढोका खोलेको छ। 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ। अहिले अतिवादी विचार प्रवृत्तिहरू कहीँ धार्मिक अतिवादको त कहीँ जातीय अतिवादको चाहिँ माध्यमबाट यो परिवर्तनलाई उल्ट्याउन सकिन्छ कि, माओवादी आन्दोलनलाई कमजोर पार्न सकिन्छ कि भन्ने कसरतहरू छन्। हामी त्यसमा संवेदनशील छौँ। उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको, उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडेको माओवादीले मात्रै यी सबै समस्याहरूको समाधान गर्न सक्छ, यो प्रमाणित गर्ने हाम्रो लागि एउटा ऐतिहासिक अवसर पनि हो। यो हामीले मात्रै त्यसकालका अतिवादमाथि विजय हासिल गरेर जातीय एकता र सद्भाव कायम राख्न सक्छौँ, सबै धर्म संस्कृतिप्रति एउटा समान ढङ्गले व्यवहार गर्ने धर्मनिरपेक्षताको लाइन अनुसार जान सक्छौँ, यो प्रमाणित गर्ने पनि हामीलाई अवसर छ। साइजमा अलिकति सानो हुँदाहुँदै अरू पार्टीहरू ठुला सङ्ख्यामा अहिलेको पछिल्लो निर्वाचनमा हुँदाहुँदै पनि कमरेड प्रचण्डको नेतृत्व किन अपरिहार्य भयो भने लेफ्ट या राइट खालका अतिहरू या विभिन्न खालका अतिहरूलाई देशले सन्तुलनकारी नेतृत्व र एउटा सन्तुलन गर्दै देशलाई अगाडि बढाउने नेतृत्व चाहेको छ। त्यो कमरेड प्रचण्डबाट मात्रै सम्भव छ भने देशले अनुभूति गरेको कुरा हो। त्यसैले आलोचना पनि अध्यक्ष कमरेडको हुन्छ, पार्टीभित्र पनि बाहिर पनि, र समर्थन पनि र अपेक्षा पनि अध्यक्ष कमरेडसँगै देशको अपेक्षा रहेको छ, पार्टी पनि अपेक्षा रहेको छ भन्ने कुरो यथार्थ कुरा हो। त्यसैले यो कुरालाई हामीले द्वन्द्वात्मक रूपले प्रधानमन्त्री प्रचण्डको आलोचना हेर्दा सबै खतम होइन, त्यसलाई चाहिँ अपेक्षाको रूपमा हेरेको छ जनताले। अध्यक्ष कमरेड प्रचण्ड या प्रधानमन्त्री प्रचण्डको रूपमा समर्थन गर्दा
जनताले परिवर्तन, देशले परिवर्तन र नेतृत्व उहाँ वरिपरि बाटै सफल होस् देश भन्ने हेरेको छ भन्ने नै हामीले बुझ्द छौँ। पार्टीभित्र पनि त्यही नै हो। त्यसैले यसमा कुनै चाहिँ खालको चाहिँ त्यस्तो कोही के अरे कुनै पनि प्रकारको त्यस्तो चाहिँ हामीमा दुविधा या त्यस प्रकारको चाहिँ नेतृत्वको बुझाइमा देशको नेतृत्वको बुझाइमा कमी हुनु हुँदैन र हामी आज यो अभियान मार्फत विचार स्थापित गर्छौँ, नेतृत्वलाई नयाँ ढङ्गले स्थापित गर्छौँ, सरकारका कामहरू पार्टीका कामहरूलाई नयाँ ढङ्गले स्थापित गर्छौँ र 3 महिनापछि हामी रूपान्तरित मान्छे त त्यही हुन्छौँ तर हामी चाहिँ हाम्रो विचारमा राजनीतिमा संस्कारमा केही भए पनि केही न केही रूपान्तरित भएर हामी फेरि हाम्रो पार्टी हाम्रो आन्दोलनलाई अगाडि बढाउनेछौँ।